मेरो कुरा सुन्नुहोस्, लिसन टू मी, लिसन टू मी। म भर्खरै आउँदैछु, आई एम जस्ट कमिङ, आई एम जस्ट कमिङ। धेरै राम्रो, भेरी वेल, भेरी वेल। तपाईँले धेरै राम्रो गर्नुभयो, यू डिड भेरी वेल, यू डिड भेरी वेल। ठिक छ, ऑल राइट, ऑल राइट। तपाईँलाई जस्तो मन पर्छ, एज यू लाइक, एज यू लाइक। अरू केही, एनिथिङ एल्स, एनिथिङ एल्स। अरू केही छैन, नथिङ एल्स, नथिङ एल्स। अलिकति पनि होइन, नॉट अ बिट, नॉट अ बिट। इट्स टू मच, यो धेरै छ। हो सबै हिसाबले, यस बाय ऑल मीन्स, यस बाय ऑल मीन्स। उसलाई हेर, लुक एट हर, लुक एट हर। यता हेर, लुक हेयर, लुक हेयर। त्यहाँ गएर उभिनुहोस्, गो एन्ड स्ट्यान्ड देयर, गो एन्ड स्ट्यान्ड देयर। उनलाई आउनुहोस्, कम हर, कम हर। यहाँ बस्नुहोस्, स्टे हेयर, स्टे हेयर। अरू कुराको चिन्ता नलिनुहोस्, रेस्ट एस्योर्ड, रेस्ट एस्योर्ड। उल्लेख नगर्ने, नॉट टू मेंशन, नॉट टू मेंशन। चिन्ता नलिऊ, नेभर माइन्ड, नेभर माइन्ड। होइन कहिले, नो नेभर, नो नेभर। मलाई सोध्नुभयो भने, इफ यू आस्क मी, इफ यू आस्क मी। मेरो विचारमा, इन माई ओपिनियन, इन माई ओपिनियन। म तिमीलाई राम्ररी चिन्छु, आई नो यू भेरी वेल, आई नो यू भेरी वेल। म तिमीलाई चिन्छु, आई नो यू, आई नो यू। बहाना नगर्नुहोस्, डोन्ट प्रिटेन्ड, डोन्ट प्रिटेन्ड। मलाई क्रोधित नगर्नुहोस्, डोन्ट मेक मी एङ्ग्री, डोन्ट मेक मी एङ्ग्री। बहाना न बनाऊ, डोन्ट मेक एक्सक्युजेज, डोन्ट मेक एक्सक्युजेज। मलाई बुझ, अन्डरस्ट्यान्ड मी, अन्डरस्ट्यान्ड मी। मलाई अनुग्रह नगर्नुहोस्, डोन्ट फेवर मी, डोन्ट फेवर मी। टिपोमा हिँड्नुहोस्, वॉक ऑन टिपटो, वॉक ऑन टिपटो। जसरी देख्छु, द वे आई सी इट, द वे आई सी इट। मलाई लाग्छ, इट सिम्स टू मी, इट सिम्स टू मी। जहाँसम्म म देख्छु, एज फार एज आई क्यान सी, एज फार एज आई क्यान सी। जहाँसम्म मेरो चिन्ता छ, एज फार एज आई एम कन्सर्न, एज फार एज आई एम कन्सर्न। म इमान्दारीपूर्वक विश्वास गर्छु, आई ऑनेस्टली बिलिभ द्याट, आई ऑनेस्टली बिलिभ द्याट। मेरो विचारमा, इन माई ओपिनियन, इन माई ओपिनियन। वाइ सेन्टेन्सेस इन नेपाली एन्ड इङ्ग्लिस। तिमी उसँग किन रिसाएको? वाइ आर यु एङ्ग्री विथ हिम? वाइ आर यु एङ्ग्री विथ हिम? आज तिमी किन व्यस्त छौ? वाइ आर यु बिजी टुडे? वाइ आर यु बिजी टुडे? तिमी किन रुँदैछौ? वाइ आर यु क्राइङ? वाइ आर यु क्राइङ? तिमी किन कपाल सुकाउँदैछौ? वाइ आर यु ड्राइङ योर हेयर? वाइ आर यु ड्राइङ योर हेयर? तिमी मेरो हात किन समात्दैछौ? वाइ आर यु होल्डिङ माई ह्यान्ड्स? वाइ आर यु होल्डिङ माई ह्यान्ड्स? तिमी किन ढिलो? वाइ आर यु लेट? वाइ आर यु लेट? उसले किन जागिर छोड्यो? वाइ डिड ही क्वाइट हिज जब? वाइ डिड ही क्वाइट हिज जब? ऊ किन भाग्यो? वाइ डिड ही रन अवे? वाइ डिड ही रन अवे? उनले किन त्यसो गरिन? वाइ डिड सी डु द्याट? वाइ डिड सी डु द्याट? त्यो किन भयो? वाइ डिड दिस ह्यापन?
वाई डिड दिस हैपन? किना यति ढिलो घर आउनु भयो? वाई डिड यू कम होम सो लेट? वाई डिड यू कम होम सो लेट? तिमी किना यति रिसाएको? वाई डिड यू गेट सो एङ्ग्री? वाई डिड यू गेट सो एङ्ग्री? तिमीले किन छोड्यो? वाई डिड यू क्वाइट? वाई डिड यू क्वाइट? तिमी किन सोध्नुहुन्छ? वाई डू यू आस्क? वाई डू यू आस्क? तिमी किन झुट बोल्छौ? वाई डू यू लाई? वाई डू यू लाई? तपाईँ किन डाक्टर बन्न चाहनुहुन्छ? वाई डू यू वान्ट टु बी अ डक्टर? वाई डू यू वान्ट टु बी अ डक्टर? तपाईँ किन नर्स बन्न चाहनुहुन्छ? वाई डू यू वान्ट टु बी अ नर्स? वाई डू यू वान्ट टु बी अ नर्स? हामीले उहाँका सल्लाह किन सोध्ने हो? वाई डोन्ट वी आस्क हिज एडभाइस? वाई डोन्ट वी आस्क हिज एडभाइस? हामी किन नाच्न जाँदैनौँ? वाई डोन्ट वी गो डान्सिङ? वाई डोन्ट वी गो डान्सिङ? हामी किन घर जाँदैनौँ? वाई डोन्ट वी गो होम? वाई डोन्ट वी गो होम? हामी किन कोठा साझा गर्दैनौँ? वाई डोन्ट वी सेयर अ रुम? वाई डोन्ट वी सेयर अ रुम? तिमी भित्र किन आउँदैनौ? वाई वोन्ट यू कम इन? वाई डोन्ट यू कम इन? तिमी किन धूम्रपान त्याग्दैनौ? वाई डोन्ट यू गिभ अप स्मोकिङ? वाई डोन्ट यू गिभ अप स्मोकिङ? किन हामीसँग डिनर नगर्ने? वाई नॉट हैव डिनर विथ अस? वाई नॉट हैव डिनर विथ अस? हिजो विद्यालयबाट किन अनुपस्थित हुनुहुन्थ्यो? वाई वर यू एब्सेन्ट फ्रम स्कुल यस्टरडे? वाई वर यू एब्सेन्ट फ्रम स्कुल यस्टरडे? तिमी हिजो किन अनुपस्थित थियो? वाई वर यू एब्सेन्ट यस्टरडे? वाई वर यू एब्सेन्ट यस्टरडे? तिमी आज बिहान किन ढिलो भयो? वाई वर यू लेट दिस मर्निङ? वाई वर यू लेट दिस मर्निङ? आज तिमी किन यति थकित छौ? वाई आर यू सो टायर्ड टुडे? वाई आर यू सो टायर्ड टुडे? तपाईँ शिक्षक हुनुहुन्छ? यु आर अ टिचर? यु आर अ टिचर? तिमी सधैँ गुनासो गर्छौ? यु आर अलवेज कम्प्लेनिङ? यु आर अलवेज कम्प्लेनिङ? तिमी जानुपर्छ? यु मस्ट गो? यु मस्ट गो? तिमी सुत्नुपर्छ? यु सुड स्लिप? यु सुड स्लिप? तपाईले फरक देखाउनुहुनेछ? यु विल सी द डिफरेन्स? यु विल सी द डिफरेन्स? तिमीले असल पत्नी बनाउने छौ? यु विल मेक अ गुड वाइफ? यु विल मेक अ गुड वाइफ? तपाईले कडा अध्ययन गर्नुपर्छ? यु मस्ट स्टडी हार्ड? यु मस्ट स्टडी हार्ड? तपाईँ किताब लिन सक्नुहुन्छ? यु मे टेक द बुक? यु मे टेक द बुक? तपाईले हाँसो गरेको हुनुपर्छ? यु मस्ट बी किडिङ? यु मस्ट बी किडिङ? तपाईँ यो किताब पढ्न सक्नुहुन्छ? यु मे रिड दिस बुक? यु मे रिड दिस बुक? यदि तपाईँ चाहनुहुन्छ भने घर जान सक्नुहुन्छ? यु मे गो होम इफ यु वान्ट टु? यु मे गो होम इफ यु वान्ट टु? तपाईँ जान सक्नुहुन्छ? यु मे गो? यु मे गो? तपाईले मलाई खुसी बनाउनुहुन्छ? यु मेक मी ह्याप्पी? यु मेक मी ह्याप्पी? तिमी मलाई धेरै माया गर्छौ? यु लभ मी सो मच? यु लभ मी सो मच? तिमी मलाई माया गर्छौ कि गर्दैनौ? यु लभ मी और नॉट? यु लभ मी और नॉट? तिमी मलाई माया गर्छौ? यु लभ मी? यु लभ मी? तिमी मलाई मन पराउँछौ? यु लाइक मी? यु लाइक मी? तिमीलाई मन पर्यो? यु लाइक इट? यु लाइक इट? तिमी व्यस्त देखिन्छौ? यु लुक बिजी? यु लुक बिजी? तिमीले कडा अध्ययन गर्नुपर्छ? यु हेभ टु स्टडी हार्ड? यु हेभ टु स्टडी हार्ड? तिमी मसँग आउनुपर्छ?
You have to come with me. You have to come with me. तपाईसँग प्रशस्त समय थियो. You had plenty of time. You had plenty of time. तिमीले मलाई बुझ्दैनौ. You don't understand me. You don't understand me. तिमी अङ्ग्रेजी बुझ्दैनौ. You don't understand English. You don't understand English. तिमीले यति ठुलो स्वरमा बोल्नु पर्दैन. You don't have to talk so loud. You don't have to talk so loud. तिमी यति चाँडो उठ्नु पर्दैन. You don't have to get up so early. You don't have to get up so early. तपाईँ गम्भीर हुन सक्नुहुन्न. You can't be serious. You can't be serious. तपाईँ यो किताब पढ्न सक्नुहुन्छ. You can read this book. You can read this book. तपाईँ यसलाई कहीँ पनि राख्न सक्नुहुन्छ. You can put it anywhere. You can put it anywhere. यदि तपाईँ चाहनुहुन्छ भने जान सक्नुहुन्छ. You can go if you want to. You can go if you want to. तपाईँ जहाँ चाहनुहुन्छ जान सक्नुहुन्छ. You can go anywhere you want. You can go anywhere you want. तपाईँ एक राम्रो शिक्षक हुनुहुन्छ. You are a good teacher. You are a good teacher. तपाईँ अब घर जान सक्नुहुन्छ. You can go home now. You can go home now. तपाईँले जोनलाई मद्दतको लागि सोध्न सक्नुहुन्छ. You can ask John for help. You can ask John for help. तिमीले नियम तोड्यो. You broke the rule. You broke the rule. तिमी धेरै बहादुर छौ. You are very brave. You are very brave. तिमी धेरै राम्री छौ. You are very beautiful. You are very beautiful. तिमी भारतीय होइन. You are not Indian. You are not Indian. तिमी मेरो जिम्मेवारी हो. You are my responsibility. You are my responsibility. मेरो कुरा सुन्नुहोस्. Listen to me. Listen to me. म भर्खरै आउँदैछु. I am just coming. I am just coming. धेरै राम्रो. Very well. Very well. तपाईले धेरै राम्रो गर्नुभयो. You did very well. You did very well. ठिक छ. All right. All right. तपाईलाई जस्तो मन पर्छ. As you like. As you like. अरू केही. Anything else. Anything else. अरू केही छैन. Nothing else. Nothing else. अलिकति पनि होइन. Not a bit. Not a bit. It's too much. यो धेरै छ. हो सबै हिसाबले. Yes by all means. Yes by all means. उसलाई हेर. Look at her. Look at her. यता हेर. Look here. Look here. त्यहाँ गएर उभिनुहोस्. Go and stand there. Go and stand there. उनलाई आउनुहोस्. Come here. Come here. यहाँ बस्नुहोस्. Stay here. Stay here. अरू कुराको चिन्ता नलिनुहोस्. Rest assured. Rest assured. उल्लेख न गर्ने. Not to mention. Not to mention. चिन्ता न लिऊ. Never mind. Never mind. होइन कहिले. No never. No never. मलाई सोध्नुभयो भने. If you ask me. If you ask me. मेरो विचारमा. In my opinion. In my opinion. म तिमीलाई राम्ररी चिन्छु. I know you very well. I know you very well. म तिमीलाई चिन्छु. I know you. I know you. बहाना न गर्नुहोस्. Don't pretend. Don't pretend.
मलाई क्रोधित ना गर्नु होस्। डोंट मेक मी एंग्री, डोंट मेक मी एंग्री, बहाना ना बनाऊं। डोंट मेक एक्सक्यूजेज, डोंट मेक एक्सक्यूजेज, मलाई बुझा। अंडरस्टैंड मी, अंडरस्टैंड मी, मलाई अनुग्रह ना गर्नु होस्। डोंट फेवर मी, डोंट फेवर मी, टीपोमा हिडनु होस्। वॉक ऑन टिपटो, वॉक ऑन टिपटो, जसरी देखछु। द वे आई सी इट, द वे आई सी इट, मलाई लाग्छा। इट सीम्स टू मी, इट सीम्स टू मी, जहाँसम्म म देख्छु। एज फार एज आई कैन सी, एज फार एज आई कैन सी, जहाँसम्म मेरो चिन्ता छ। एज फार एज आई एम कंसर्न, एज फार एज आई एम कंसर्न, म ईमानदारीपूर्वक विश्वास गर्छु। आई ऑनेस्टली बिलीव दैट, आई ऑनेस्टली बिलीव दैट, मेरो विचारमा। इन माई ओपिनियन, इन माई ओपिनियन। वाई सेंटेंसेस इन नेपाली एंड इंग्लिश। तिमी उसँग किन रिसाएको? वाई आर यू एंग्री विथ हिम, वाई आर यू एंग्री विथ हिम, आज तिमी किन व्यस्त छौ? वाई आर यू बिजी टुडे, वाई आर यू बिजी टुडे, तिमी किन रुँदै छौ? वाई आर यू क्राइङ, वाई आर यू क्राइङ, तिमी किन कपाल सुकाउँदै छौ? वाई आर यू ड्राइङ योर हेयर, वाई आर यू ड्राइङ योर हेयर, तिमी मेरो हात किन समात्दै छौ? वाई आर यू होल्डिङ माई ह्यान्ड्स, वाई आर यू होल्डिङ माई ह्यान्ड्स, तिमी किन ढिलो? वाई आर यू लेट, वाई आर यू लेट, उसले किन जागिर छोड्यो? वाई डिड ही क्वाइट हिज जॉब, वाई डिड ही क्वाइट हिज जॉब, ऊ किन भाग्यो? वाई डिड ही रन अवे, वाई डिड ही रन अवे, उनले किन त्यसो गरिन? वाई डिड शी डू दैट, वाई डिड शी डू दैट, त्यो किन भयो? वाई डिड दिस ह्यापन, वाई डिड दिस ह्यापन, किन यति ढिलो घर आउनु भयो? वाई डिड यू कम होम सो लेट, वाई डिड यू कम होम सो लेट, तिमी किन यति रिसाएको? वाई डिड यू गेट सो एंग्री, वाई डिड यू गेट सो एंग्री, तिमीले किन छोड्यो? वाई डिड यू क्वाइट, वाई डिड यू क्वाइट, तिमी किन सोध्नुहुन्छ? वाई डू यू आस्क, वाई डू यू आस्क, तिमी किन झुट बोल्छौ? वाई डू यू लाई, वाई डू यू लाई, तपाईँ किन डाक्टर बन्न चाहनुहुन्छ? वाई डू यू वांट टू बी अ डॉक्टर, वाई डू यू वांट टू बी अ डॉक्टर, तपाईँ किन नर्स बन्न चाहनुहुन्छ? वाई डू यू वांट टू बी अ नर्स, वाई डू यू वांट टू बी अ नर्स, हामीले उहाँका सल्लाह किन सोध्ने हो? वाई डोंट वी आस्क हिज एडवाइस, वाई डोंट वी आस्क हिज एडवाइस, हामी किन नाच्न जाँदैनौँ? वाई डोंट वी गो डान्सिङ, वाई डोंट वी गो डान्सिङ, हामी किन घर जाँदैनौँ? वाई डोंट वी गो होम, वाई डोंट वी गो होम, हामी किन कोठा साझा गर्दैनौँ? वाई डोंट वी शेयर अ रूम, वाई डोंट वी शेयर अ रूम, तिमी भित्र किन आउँदैनौ? वाई वोन्ट यू कम इन, वाई डोंट यू कम इन, तिमी किन धूम्रपान त्याग्दैनौ? वाई डोंट यू गिव अप स्मोकिङ, वाई डोंट यू गिव अप स्मोकिङ, किन हामीसँग डिनर नगर्ने? वाई नॉट हैव डिनर विथ अस, वाई नॉट हैव डिनर विथ अस, हिजो विद्यालयबाट किन अनुपस्थित हुनुहुन्थ्यो? वाई वर यू एब्सेंट फ्रॉम स्कूल यस्टरडे, वाई वर यू एब्सेंट फ्रॉम स्कूल यस्टरडे, तिमी हिजो किन अनुपस्थित थियो? वाई वर यू एब्सेंट यस्टरडे, वाई वर यू एब्सेंट यस्टरडे, तिमी आज बिहान किन ढिलो भयो? वाई वर यू लेट दिस मॉर्निंग, वाई वर यू लेट दिस मॉर्निंग, आज तिमी किन यति थकित छौ? वाई आर यू सो टायर्ड टुडे,
Why are you so tired today? तपाईँ शिक्षक हुनुहुन्छ। You are a teacher. You are a teacher. तिमी सधैँ गुनासो गर्छौ। You are always complaining. You are always complaining. तिमी जानुपर्छ। You must go. You must go. तिमी सुत्नुपर्छ। You should sleep. You should sleep. तपाईँले फरक देखाउनुहुनेछ। You will see the difference. You will see the difference. तिमीले असल पत्नी बनाउने छौ। You will make a good wife. You will make a good wife. तपाईँले कडा अध्ययन गर्नुपर्छ। You must study hard. You must study hard. तपाईँ किताब लिन सक्नुहुन्छ। You may take the book. You may take the book. तपाईँले हाँसो गरेको हुनुपर्छ। You must be kidding. You must be kidding. तपाईँ यो किताब पढ्न सक्नुहुन्छ। You may read this book. You may read this book. यदि तपाईँ चाहनुहुन्छ भने घर जान सक्नुहुन्छ। You may go home if you want to. You may go home if you want to. तपाईँ जान सक्नुहुन्छ। You may go. You may go. तपाईँले मलाई खुसी बनाउनुहुन्छ। You make me happy. You make me happy. तिमी मलाई धेरै माया गर्छौ। You love me so much. You love me so much. तिमी मलाई माया गर्छौ कि गर्दैनौ। You love me or not. You love me or not. तिमी मलाई माया गर्छौ। You love me. You love me. तिमी मलाई मन पराउँछौ। You like me. You like me. तिमीलाई मन पर्यो। You like it. You like it. तिमी व्यस्त देखिन्छौ। You look busy. You look busy. तिमीले कडा अध्ययन गर्नुपर्छ। You have to study hard. You have to study hard. तिमी मसँग आउनुपर्छ। You have to come with me. You have to come with me. तपाईँसँग प्रशस्त समय थियो। You had plenty of time. You had plenty of time. तिमीले मलाई बुझ्दैनौ। You don't understand me. You don't understand me. तिमी अङ्ग्रेजी बुझ्दैनौ। You don't understand English. You don't understand English. तिमीले यति ठुलो स्वरमा बोल्नु पर्दैन। You don't have to talk so loud. You don't have to talk so loud. तिमी यति चाँडो उठ्नु पर्दैन। You don't have to get up so early. You don't have to get up so early. तपाईँ गम्भीर हुन सक्नुहुन्न। You can't be serious. You can't be serious. तपाईँ यो किताब पढ्न सक्नुहुन्छ। You can read this book. You can read this book. तपाईँ यसलाई कहीँ पनि राख्न सक्नुहुन्छ। You can put it anywhere. You can put it anywhere. यदि तपाईँ चाहनुहुन्छ भने जान सक्नुहुन्छ। You can go if you want to. You can go if you want to. तपाईँ जहाँ चाहनुहुन्छ जान सक्नुहुन्छ। You can go anywhere you want. You can go anywhere you want. तपाईँ एक राम्रो शिक्षक हुनुहुन्छ। You are a good teacher. You are a good teacher. तपाईँ अब घर जान सक्नुहुन्छ। You can go home now. You can go home now. तपाईँले जोनलाई मद्दतको लागि सोध्न सक्नुहुन्छ। You can ask John for help. You can ask John for help. तिमीले नियम तोड्यो। You broke the rule. You broke the rule. तिमी धेरै बहादुर छौ। You are very brave. You are very brave. तिमी धेरै राम्री छौ। You are very beautiful. You are very beautiful. तिमी भारतीय होइन। You are not Indian. You are not Indian. तिमी मेरो जिम्मेवारी हो।
You are my responsibility. You are my responsibility.